कसरी पोखुरी मनका तिमलाई भावना मान्दैन मन पुरा गर्न तिम्रा चाहना आत्मसमर्पण हो होइन कुनै बहाना तिमी नै मायाको लागि संसार नै त्याग न को हो भनी सोधु म कसरी हेराएर बोलीमा मुटु नै भयो तस्करी साँचो माया गर्छु पागलपन जसरी मूर्ख मेरो मन आकर्षित तिमी नै प्रति कसरी बिताउने अब तिमीलाई मलाई फरक कसरी के गर्ने